स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी सेवा सरल सहज रूपमा दिन अघि सारिएको नागरिक एप्सको प्रयोगबाट सुशासन वृद्धि हुने बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज यो एप सार्वजनिक भएका अवसरमा भिडियो सन्देश दिँदै प्रधानमन्त्री ओलीले आगामी दिनमा एप्समा सवारी कर, अनुमति पत्र, लोकसेवा लगायत सेवालाई पनि जोडिने बताउनु भएको छ। उक्त एप्स बढीभन्दा बढी प्रयोग गरी लाभ लिन सबैमा आग्रह गर्दै उहाँले युवा पुस्ताले यसको प्रयोगको अगुवाई गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, परीक्षणका रूपमा नागरिक एप सम्प्रेषण भएकामा खुसी लागेको छ। हरेक सरकारी सेवालाई सूचना तथा सञ्चार प्रविधिसँग जोडेर सेवा दिनु सरकारको कर्तव्य हो। सरकार नागरिकलाई सबै सेवा सरल र सहज रूपमा दिन तयार रहेको बताउँदै यसको प्रयोगले भ्रष्टाचार अन्त्य हुने विश्वास व्यक्त गर्नुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले हरेक नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सिराकको खुसीपुर नगरपालिका 4 मा आयोजित शीतलहर र चिसोबाट प्रभावितका लागि न्यानो कपडा वितरण कार्यक्रममा उहाँले शीतलहर र चिसोका कारण जन वा अनाजमा कसैले पनि ज्यान गुमाउन नपरोस् भन्दै सरकारले समयमै विपद व्यवस्थापनको तयारी गरेको बताउनु भएको छ। विगतका वर्षमा चिसो र शीतलहरका बेला अनाजमा धेरैले ज्यान गुमाउनु पर्ने अवस्था थियो। मन्त्री श्रेष्ठले भन्नुभयो, अब यस्तो अवस्था आउन नदिन सरकार गम्भीर छ। हरेक नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध छ। हरेक वर्ष चिसो मौसमका बेला बालबालिका ज्येष्ठ नागरिक अत्याधिक समस्यामा पर्ने गरेकाले सोही अनुसारको पूर्व तयारी गरिएको उहाँको भनाइरहेको छ। मन्त्री श्रेष्ठले चिसोका बेला खास गरी विपन्न, दलित र गरिब परिवार बाढी पीडित हुने गरेकाले समयमै विवरण संकलन गरेर न्यानो कपडा र राहतको व्यवस्थापन गर्न स्थानीय सरकारसँग आग्रह गर्दै नागरिकको सुरक्षा गर्ने कार्यमा सरकारले कुनै कमजोरी हुन नदिने बताउनु भएको छ। सिराहा जिल्लाको सडक सञ्जाल विस्तार, अस्पताल निर्माण, दलितका लागि सामुदायिक भवन आवास कार्यक्रमलाई सरकारले तीव्रताका रूपमा अगाडि बढाएको उल्लेख गर्दै उहाँले त्यस्ता कार्यले जिल्लाको विकासमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। सो अवसरमा लुम्बिनी प्रदेश प्रमुख धर्मनाथ यादवले नागरिकको सुरक्षा गर्नु सरकारको कर्तव्य भएकाले तिनै तहका सरकारले समन्वय गरी विपदबाट नागरिकलाई जोगाउनु पर्ने बताउनु भयो। सो अवसरमा मन्त्री श्रेष्ठले ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्न परिवारका 200 जनालाई न्यानो सिरक वितरण गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटनको असंवैधानिक कदम विरुद्ध माघ 3 को प्रदर्शनमा सहभागी बन्न अपील गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व रहेको नेपाल कम्युनिस्ट पार्टीको सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिएको घटनाका विरुद्ध कांग्रेस देशव्यापी प्रदर्शन गर्ने कुरामा समेत जोड दिनु भएको छ। पुस 13 गते 165 निर्वाचन क्षेत्रमा र पुस 25 गते 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको नेपाली कांग्रेसले शनिबार 753 स्थानीय तहमा विरोध प्रदर्शन गर्ने भएको छ। पार्टीको सबै तहका साथीसँगै समस्त लोकतन्त्रवादी विरोध प्रदर्शनमा व्यापक सहभागी भएर असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध एकताबद्ध प्रकट गर्न अपील गर्दछु। शुक्रबार देउवाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, संसद विघटनको कार्यलाई नेपाली कांग्रेसले असंवैधानिक र अलोकतान्त्रिक ठहरेको छ भने नेपाली कांग्रेस जिल्ला कार्य समिति स्याङ्जाका कार्यवाहक सभापति कुमार राणाले स्याङ्जाका 11वटै स्थानीय तहमा आन्दोलनको तयारी पूरा भएको बताउँदै असंवैधानिक कदम विरुद्ध एक भएर लाग्न आह्वान समेत गर्नुभएको छ। त्यस्तै गल्याङ नगरपालिका नगर सभापति श्याम प्रसाद बस्यालले नेपाली कांग्रेसमा आबद्ध नेपाली कांग्रेसको 32
संस्था तथा शुभेच्छुक सबैलाई कार्यक्रममा सफल पार्नका लागि सहभागी हुन आह्वान गर्नुभएको छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले संसदीय व्यवस्था र संविधान नै असफल भएको बताउनु भएको छ। मोरङको लक्ष्मी मार्गमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टीभित्रको किचलोको काण्ड संसदमाथि प्रहार भएको वर्तमान सरकारबाट थप खतरा रहेको बताउँदै उहाँले पुरानै व्यवस्था ल्याउन खोजिएको बताउनुभयो। पार्टीको कामको सिलसिलामा पूर्व जानुभएका उहाँले पुरानै व्यवस्था ल्याउन खोजिए थप संघर्ष गर्नुपर्ने बताउनु भएको छ। अहिलेको संसदीय व्यवस्था असफल भएकाले जनतन्त्रको मुद्दा स्थापित गर्नुपर्ने उहाँको भनाइरहेको छ। पूर्व सहकर्मी रामबहादुर थापा, बादल र मणि थापा लगायत पूर्व माओवादीमा रहेका नेताले ओली समूह रोजेका विषयमा तपाईको विचार के छ भने गरिएको जिज्ञासामा उहाँले बादल र थापाको विषयमा धेरै टिप्पणी गर्नु उचित नभएको भन्दै मन्त्री पद पाएका कारण ओली समूहमा लागेको बताउनु भएको छ। तात्कालीन माओवादी विभाजन हुँदा बादल वैद्यसँगै जानुभएको थियो। बादल पछि पुनः प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा फर्किनु भएको थियो। नेकपा एकता हुँदै विभाजनमा पुग्दा वैद्यका पूर्व सहकर्मी बादल थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट ओली समूहमा हुनुहुन्छ। तीनवटै नेता सही छैनन्। प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री ओली अलिक काम खराब, प्रचण्ड खराब भन्ने हो उहाँले भन्नुभयो। यता मन्त्री पाउने भए यतै आउनुभयो होला, उता पाउने भए उतै जानुहुन्थ्यो। यसबारे थप टिप्पणी नगरौं। हुम्लाको उत्तरी नाम्खा गाउँपालिकामा 5 महिनाका लागि आवत जावत बन्द भएको छ। केही दिन अगाडि परेको हिमपातले उत्तरी नाम्खा गाउँपालिकामा पर्ने लिमी गाउँ 5 महिनाका लागि बन्द भएको छ। लिमी प्रवेश गर्ने दुईवटै नाका हिमपातपछि बन्द हुँदा लिमी जाने अर्को कुनै विकल्प नभएपछि 5 महिनाका लागि बन्द भएको हो। दुईवटै नाका हिमपातपछि बन्द हुँदा लिमी उपत्यका लकडाउनमा परेको वडाध्यक्ष पालध्वज तामाङले जानकारी दिनुभएको छ। केही दिन अगाडिको हिमपातले लिमी प्रवेश गर्ने बाटोमा रहेको 4600 मिटर अग्लो नारा लेक र 5000 मिटर अग्लो ल्यालु लेकको बाटो बन्द भएको छ। यी दुवै बाटो अब आगामी जेठ महिनामा मात्रै खुल्नेछ। 5 महिनाका लागि बन्द भएपछि लिमी आउने जाने कार्य बन्द भएको छ। दुवै नाकामा 4 देखि 5 फिटसम्म हिउँ जम्ने भएकाले लिमी जाने बाटो बन्द भएका हुन्। नेपाल टेलिकमको भिस्याट टेलिफोन सेवा बादल र लाग्दा र हिमपात हुँदा बन्द हुने भएपछि लिमी सञ्चार सम्पर्कविहीन भएको छ। यद्यपि बेला बेला आवत भइरहने ओड लिङ्कको इन्टरनेट सेवा भने अहिले सम्पर्कको माध्यम भएको अब्जे गाउँका स्थानीयवासीले बताउनु भएको छ। सडक बन्द भएपछि बिरामी तथा अत्यावश्यक काम पर्दा हेलिकप्टर रिजर्भ गर्नुको अन्य विकल्प छैन उहाँहरूले भन्नुभयो। हिमपातपछि बाटो बन्द हुने भएका कारण 6 महिनाका लागि दैनिक उपभोग्य सामानदेखि अन्य आवश्यक बन्दोबस्तीका सामान तयारी अवस्थामा राखिने भए पनि यस वर्ष कोरोनाको कारणले यो काम पनि हुन नसकेको उहाँहरूले बताउनु भएको छ। तर मङ्सिरमा खाद्य व्यवस्था तथा व्यापार लिमिटेड कम्पनीबाट ढुवानी अनुदानको 700 क्विन्टल खाद्यान्न लिमी पुगेको थियो। लिमी उपत्यका साथै हिल्सा नाका पनि हिमपातपछि बन्द भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले प्राकृतिक विपत्तिको घडीमा एक अर्का बीचमा समन्वय, सहकार्य र सहयोगको भावना हुनुपर्ने बताउनु भएको छ। 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा भरतपुरको मध्यपुर स्थितिमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री थापाले भन्नुभयो, विपदको समयमा हामी मिलेर जानुको विकल्प हुँदैन। भूकम्पबाट सुरक्षित हुनका लागि घर तथा भौतिक संरचना निर्माण गर्दा विशेष ध्यान दिनुपर्ने उहाँहरूको भनाइरहेको छ। पूर्वाधार बलियो र भूकम्प प्रतिरोधी भएमा जनधनको समेत क्षति नहुने भन्दै उहाँले पूर्ण रूपमा मापदण्डमा रहेर भवन तथा संरचना बनाउन आग्रह गर्नुभएको छ।
हरेक नागरिकले जिम्मेवार भएर निर्माण कार्य गर्ने र त्यस प्रकारमा नक्सालाई मात्र नागरिकको स्वीकृति दिनुपर्ने गृहमन्त्री थापाको भनाइरहेको छ। कार्यक्रममा गृहमन्त्री थापाले 2072 सालको भूकम्पबाट पाठ सिक्दै आगामी दिनमा मानवीय तथा भौतिक क्षति हुन नदिन सबैले पहल गर्नुपर्ने बताउनु भएको छ। सो अवसरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक सुशील ग्यावालीले हालसम्म करिब 91% निजी आवास पुनर्निर्माण कार्य सकिएको जानकारी दिनुभएको छ। ग्यावाली भन्नुहुन्छ, सबैको सहयोग र पहलबाट 6000 भन्दा बढी विद्यालय भवनहरू समेत पुनर्निर्माण भइसकेका छन्। कार्यक्रममा मध्य पुर्थिमी नगरपालिका प्रमुख मदन सुदन श्रेष्ठले भूकम्प बारेमा सबैमा ज्ञान र चेतना हुनुपर्ने र निर्माण कार्य गर्दा ध्यान दिनुपर्ने कुरामा समेत जोड दिनु भएको थियो। समाचारको प्रभाव स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 मनहरी खर्क खडे निवासी रामबहादुर सारुको छोरा वर्ष 28 को रूपबहादुर सारु कार्तिक 4 गते घाँस काट्ने क्रममा रुखबाट लडेर घाइते भएको र उनको उपचारमा आर्थिक अभावको समाचार विभिन्न सञ्चार माध्यमबाट प्रसारण भएपछि उनको उपचारका लागि देश तथा विदेशबाट सहयोग आउने क्रम जारी रहेको छ भने उनको उपचारपछि निको हुँदै गएको र रूपबहादुर अहिले आफ्नै हिँडडुल गर्न सक्ने भएका छन्। आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि गल्याङ सञ्चार प्रणालीका कार्यवाहक अध्यक्ष सूर्यप्रसाद सावगाईले देशमा अस्थिरता बढेका कारण समाजमा रहेका दिन दुखीहरूलाई राज्यले ध्यान दिन नसकेको र देश तथा विदेशमा रहेका युवा पुस्ताले आफ्नो खानाको केही अंश कटाएर सहयोग गर्नुले देशमा राज्य नभएकोमा जस्तो महसुस भएको गुनासो गर्नुभएको छ। उहाँले भन्नुभयो, यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका बेला पनि एक नेपालीलाई परेको समस्यालाई आफ्नै समस्या सम्झेर रूपबहादुरको उपचारका लागि सहयोग गर्नुहुने महानुभावलाई धन्यवाद समेत दिनुभएको छ। आर्थिक अभावका कारण उपचार गर्न नसकिन भनेर रामबहादुर आफूसँग आएको र आफूले पत्रकारलाई सो कुरा जानकारी दिएपछि सञ्चारकर्मी टीकाराम अधिकारीको पहलमा 6-7 लाख रुपियाँ संकलन भएर घाइते रूपबहादुरको यति बेला यताउता हिँडेको देख्दा खुसी लागेको बताउनु भएको छ। उखान टुक्काले देश नचल्ने कुरा प्रमाणित भइसकेको बताउँदै देश विकास निर्माणका लागि असल र कुशल नेतृत्व आवश्यक भएको कुरामा जोड दिनु भएको छ। रामबहादुरलाई हामीले भनियो कि तपाईले काठमाडौँ लैजानुस् दबाई गर्न। काठमाडौँ लाँदा राम्रो हुन्छ भने अब पाल्पा होइन, यता होइन, काठमाडौँ लैजानुस्। अनि आर्थिकका कारणले यो बाबु यो बिस्तरामा बसेर मर्नु पर्दैन, हामीले जताबाट पनि जसरी पनि सहयोग पुर्याउँछौँ भनेर हामीले प्रतिबद्धता दिएर हिँडेका छौँ। 2,53,000 दिँदा आदिन। त्यति बेला हामीलाई के थाहा थियो, 2 लाख मात्रै 3 लाखले मात्रै हुन्छ, 10 लाख लाउने कि 15 लाख लाउने। तर त्यसलाई पनि आर्थिक जुटाउने किन जुटाउने आश गरे भन्दा जुन हाम्रा विदेशी भाइहरू जुन उहाँहरूको चाहिँ आत्माले यो देशका लागि आफ्नो नेपालका एउटा पीडित एउटा दबाई मुलो गर्न नसक्ने मान्छेलाई उहाँहरूले जुन जहाँ चाहिँ सहयोग गर्नुभएको थियो नि उसको लागि पनि अवश्य सहयोग गर्नुहुन्छ भन्ने हामीलाई दृढ विश्वास थियो। केही राहत चाहिने अरू हामीले पनि हामीबाट पनि थप्नु पर्यो, थपौँला भनेर हामीले उहाँलाई निर्धक्क तपाईँ रुनु पर्दैन, तपाईँको छोरालाई दबाई मुलोले बच्ने रहेछ नि हामीले बचाउँछौँ भनेर गएका थियौँ। नभन्दै हाम्रा टिकारामजीले हर किसिम ठाउँबाट चाहिने हाम्रा विदेशमा बस्ने भाइहरूले यस्तो उहाँहरूलाई सम्झँदा मलाई एकदम ऊ लाग्छ। उहाँ विदेशमा बसेर त्यति दुःख विदेशका कुराहरू म पनि कहीँ विदेशहरू चाहिँ हेर्न जाँदा घुम्न जाँदा देखे। कार्यक्रममा गल्याङ उद्योग वाणिज्य संघका महासचिव कृष्ण प्रसाद भट्टराई, दुबईमा आर्थिक संकलन गर्ने अभियन्ता यादव सुवेदी, अखिल नेपाल प्रवासी श्रमिक मञ्चका महासचिव तेज प्रसाद सुवेदी, गल्याङ एफएम का बजार प्रमुख नारायण विश्वकर्मा, समाजसेवी नरेन्द्र अर्याल लगायतले बोल्नु भएको थियो। घाइते रूपबहादुर सारुलाई पहिलो पटकमा 2,53,448, दोस्रो पटकमा 1,75,741 र तेस्रो पटकमा 53,100 रुपियाँ तथा अन्य व्यक्ति संघ संस्थाबाट करिब 6,7 लाख आर्थिक सहयोग संकलन भएको बिरामी रूपबहादुरका बुबा रामबहादुर सारुले बताउनु भएको छ। उहाँले भन्नुभयो, रूपबहादुरको उपचार अहिले
धुलीखेल अस्पताल काठमाडौँमा भएको र छोरालाई सन्चो हुँदै गएको कुरा बताउनु भएको छ। छोराको उपचारका लागि देश तथा विदेशमा रहनुहुने महानुभावले सहयोग गरेर छोराको पुनर्जीवन पाएको प्रति सहयोगी महानुभावहरूलाई धन्यवाद समेत प्रदान गर्नुभएको छ। हर विदेशबाट साथीभाइहरूले सहायता गरेकामा मेरो बाबुको अहिले धेरै फरक भएको हुँदा मलाई साह्रै खुसी लागिसकेको छ र उहाँहरूले मेरो छोराको लागि सहयोग गरेकोमा मलाई धेरै पुण्य धन्यवाद चाहन्छु र म पनि यस्तै पहिला म पनि चैत 22 गते माफै चाहिँ रुखबाट लडेर मेरो पनि कम्मर तलबाट भाँचिएको हो। त्यसको 3-6 महिनासम्म म पनि उसमा बिस्तारै भएँ। त्यसपछि फेरि यसो अलिअलि लौरो टेकेर हिँड्नेसम्म भएको थिएँ। बुवा बित्नु भयो। बुवा बितेर बुवाको पनि कार्य गरेर यताउता गरेँ। त्यसपछि फेरि छोरा चाहिने यस्तो हालत हुँदा मेरो घरको समस्या यस्तो हुनाले चाहिने मैले गर्न सकिनँ। तर विदेशका साथीभाइहरूले सबै यहाँका इष्टमित्र ज्यूहरूले यो मेरो चाहिँ बाबुको उपचार भएकोमा मलाई साह्रै धन्यवाद दिन चाहन्छु। सबै विदेशका साथीभाइज्यूहरूलाई अमेरिकातिर साउदी हर जग्गाबाट मेरो छोराको लागि धेरै सहयोग गर्नुभएकामा मेरो धन्यवाद छ। नमस्कार। कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिलाल खनालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य युवा समाजसेवी कुशल ढकालले र कार्यक्रमको सञ्चालन लक्ष्मी टेलिभिजनका समाचार प्रमुख तथा गल्याङको साप्ताहिकका सम्पादक टीकाराम अधिकारीले गर्नुभएको थियो। र त्यसै गरी हाम्रो अर्को सहयोगी व्यक्तित्व हुनुहुन्छ सहयोगी भीमबहादुर सारूका बुबा रुखबहादुर सारूज्यूलाई पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई सहजीकरणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले व्यक्तिगत रूपमा 2 जनाले 10,000 रुपियाँ पठाउनु भएको थियो। भीमबहादुर सारू र अर्जुन रुचाल राणाले 10,000 गरी 20,000 पठाउनु भएको थियो। त्यसै गरी दुबईमा सङ्कलित रकम छ। हाम्रो यादवजीले 15 जनाबाट 32,000 सङ्कलन गर्नुभएको छ। यादव सुवेदी आफै हुनुहुन्छ। के भन्छ सर दरामको छ। कुस्माखर नेउपाने गणपा 4 कुरुङचेबाट 50 दिरहम पठाउनु भएको छ भने श्याम भट्टाईबाट 50 खैरेनी हुनुहुन्छ। उहाँ लगायतबाट 15 जनाबाट हाम्रो यादव सरले ल्याउनु भएको छ। प्रगतिशील मञ्चका सक्रिय सदस्य यादव सुवेदीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य लाभको कामना स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघको 37औं साधारण सभा तथा अधिवेशन आज सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन गर्दै जिल्ला नगर उपाध्यक्ष दिनेश श्रेष्ठले सरकारले कर उठाउने कानून बनाउन जाने पनि व्यवसायका हक हित र सुविधाका बारेमा कानून बनाउन चुकेको बताउनु भएको छ। कोरोनाबाट 9 महिना व्यापार घाटा रहेका व्यवसायले कर बुझाउन तयार भए तर सरकारले भने सहुलियत राहत पनि उपलब्ध गराउन नसक्नु दुःखद रहेकोमा जोड दिनु भएको छ। 4 लाख युवालाई रोजगार र 2 डिजिटलको अर्थतन्त्र कोभिड प्रभावितलाई राहत दिने गरी महासंघको एजेन्डा रहेको बताउँदै
जानकारी गराउनु भएको छ। कार्यक्रममा केन्द्रीय सदस्यहरू देवकुमारी श्रेष्ठ, बाबुराम गिरे, शोभाकान्त पौडेल, पुतली बजार नगर उपप्रमुख महेश पुरी, पोखरा उद्योग वाणिज्य संघका उपाध्यक्ष पवन प्रजापति, पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, कल्याङ उद्योग वाणिज्य संघका अध्यक्ष यज्ञ प्रसाद अर्याल, नेपाली कांग्रेसका प्रवक्ता इन्द्रबहादुर गोदात, महिला नेत्री हिरा देवी शर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका संयोजक जयनारायण श्रेष्ठ लगायतले जिल्लाको विकासका लागि रामदीको पुल र सिद्धार्थ राजमार्ग विस्तारका लागि अभियान तत्काल सुरु गर्नुपर्नेमा जोड दिनु भएको छ। सभामा कोषाध्यक्ष राजन घिमिरेले आर्थिक प्रतिवेदन, अध्यक्ष विक्रान्त कुमार श्रेष्ठ सुवर्णले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संघका अध्यक्ष विक्रान्त कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वरिष्ठ उपाध्यक्ष रविन्द्र मान श्रेष्ठले धन्यवाद एवं महासचिव भीम कुमार श्रेष्ठले सञ्चालन गर्नुभएको थियो। अधिवेशनको अहिले बन्द सत्र चलिरहेको र भोलि नयाँ कार्य समिति चयन हुने निर्वाचन समितिका संयोजक हरिप्रसाद रेग्मीले जानकारी दिनुभएको छ। अधिवेशनले 18 सदस्यीय कार्य समिति निर्वाचन गर्ने भएको छ। तपाईं हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै लाइभ भने समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाईं भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।